साथीहरु नमस्कार, म सिन्नुपर्ने sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कि एक्सप्रेसन, त्यसपछि यहाँ फोटो साइज 2x2 इन्च, फोटो पिक्सल, त्यसैगरी फोटो DPI, त्यसैगरी यहाँनिर सम्पूर्ण कुराहरु यसरी दिएको छ। तपाईले सम्पूर्ण कुराहरु ओके गरेको हुनुपर्ने हुन्छ। अब तपाईलाई यहाँनिर म देखाउन तपाईले के गर्नुस् भने DV फोटो भनेर सर्च गरौँ ल। यहाँनिर DV फोटोमा जाँदाबित्तिकै यहाँनिर फोटो रिक्वायरमेन्ट भनेर देखाउने सबैभन्दा पहिला हेर्नु होला। यो वेबसाइटमा देखाउनेछ। यसमा गइसकेपछि यहाँनिर तपाईले फोटोको लागि के रिक्वायरमेन्टहरु आवश्यक पर्छ त्यो कुरा पनि यहाँबाट सहिलेसँग हेर्न सक्नुहुन्छ। अब साइडमा यसको फोटो टुल भनेको छैन। फोटो टुलमा क्लिक गर्नु होला। फोटो टुलमा गइसकेपछि यस्तो खालको इन्टरफेस देखाउने छ। यहाँनिर तपाईले बेसिक एक्जाम्पल हेर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड व्हाइट भएको एकदमै सिधा फेस चाहिन्छ। त्यसै साइज एन्ड पोजिसन हेर्नु होला। यो तरिकाले बाङ्गो हुनु भएन। त्यसै एक्सप्रेसन तपाईले हाँसेको रोएको हुनु भएन। ग्लासेसहरु नलगाएको हुनु पर्यो। अनि त्यसपछि तपाईले टोपीहरु अथवा कुनै चीज पनि लगाएको हुनु भएन। र यहाँनिरबाट अगाडि कपालले अथवा कुनै कपडाले फेस ढाकेको हुनु भएन। त्यसपछि स्याडोहरु परेको हुनु भएन। पछाडीतिर एकदम क्लियर हुनु पर्यो। त्यसपछि यहाँनिर ब्याकग्राउन्ड व्हाइट हुनुपर्ने हुन्छ। ब्याकग्राउन्डमा यो कुनै पनि चीज हुनु भएन। रेजुलेसन एन्ड क्वालिटी एकदम राम्रो खालको हुनुपर्छ। यहाँनिर देख्नु होला। र चिल्ड्रनको हकमा यहाँनिर यो खालको फोटो एक्सेप्टेड हुनेछ। तपाईले बाङ्गो टिङ्गो भएको, मुखमा केही समाएको हालेको यो खालको हुने छैन। फेस अब्स्ट्रक्सन यसमा चाहिँ तपाईले फेस सिधा गरेर फेस पुरै देखिएको हुनुपर्छ। कुनै पनि रिलिजनमा हुनुहुन्छ, कपडा लगाएको त्यो पनि ठीक छ, तर यसरी चाहिँ ढाकिएको हुँदैन। अब यहाँनिर तपाईले अगाडि जानुस्। यहाँनिर चुज फोटो भनिएको छ। तपाईले चुज फोटोमा क्लिक गर्नुस्। चुज फोटोमा क्लिक गर्दाबित्तिकै हाम्रो फाइल यसरी यहाँनिर खुल्नेछ। फाइल खुल्दाबित्तिकै हाम्रो फोटोहरु यहाँनिर रहेका छन्। अब हामीले यसबाट आफूले खिचेको फोटोलाई क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ फोटोलाई एउटा क्लिक गर्छु। फोटो क्लिक गर्नुस् र ओपनमा क्लिक गर्नुस्। क्लिक गर्दाबित्तिकै हाम्रो अगाडि यस्तो खालको इन्टरफेस देखाएको छ। योर फोटो हेज बीन रिजेक्टेड भनेको छ। अर्को फोटोलाई म चुज गर्नेछु। यहाँनिर अर्को फोटोलाई चुज गर्ने। यहाँनिर अब यो फोटो यसरी आएको छ। यो एक्सेप्ट एन्ड प्रोसिड यो अटोमेटिक देखाइरहेको छ। अटोमेटिक पनि तपाईले गर्न सक्नुहुन्छ, तर सकेसम्म तपाईले क्रप म्यानुअलीमा जानु होला। क्रप म्यानुअलीमा गइसकेपछि क्लोज ट्युटोरियल भनेको यहाँ छ। यसलाई क्लोज गरिदिनुस्। यहाँ आँखा जो रहेको छ यसलाई मिलाउनु पर्ने हुन्छ। यो आँखालाई क्लिक गर्नुस् र यसरी लैजानुस्। आँखामाथि राख्दिनु होला र दोस्रो आँखालाई लैजानुस् र यसरी लगेर दोस्रो आँखामाथि यसरी तपाईले राख्न सक्नुहुन्छ। यति राख्दा बित्तिकै अब यो खालको इन्टरफेस यहाँनिर देखाउने यसरी हेर्नु होला। अब यहाँ एक्सेप्ट एन्ड प्रोसिड भनेको छ। यसमा क्लिक गरिदिनुस्। क्लिक गर्दा बित्तिकै हाम्रो यो फोटो एकदमै तयारी अवस्थामा, तयारी हालतमा रहेको छ। अब यहाँ डाउनलोड इमेज टु योर डिभाइस भनेको छ। यसमा क्लिक गरिदिनुस्। अब यो गर्दा बित्तिकै हाम्रो फोटो यहाँ डाउनलोड भएको छ। म तपाईलाई खोलेर पनि देखाउनेछु। क्रप्ड फोटो भनिएको छ। अब यो फोटो हाम्रो लागि एकदम प्रोपर फोटो तयार भइसकेको छ। भने अब तपाईले यसरी नै आफ्नो सम्पूर्ण फ्यामिली जति पनि भर्न चाहनु भएको छ, आफ्नो वाइफको अथवा हस्बेन्डको वा बच्चाहरुको फोटोहरु यसै गरेर तयार गर्नु। सबैभन्दा पहिला तपाईले यसरी नै एउटा प्रोपर फोटो सजिलो तरिकाले तयार गर्न सक्नुहुन्छ वेबसाइटबाटै। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि शेयर गर्न नभुल्नु होला। साथै च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।